दर्शक पनि यो भने दाउने यो बर्दघाट साइड हो र यति बेला म बर्दघाटसम्म जाँदैछु र तपाईँलाई यो दाउनेको दृश्य देखाउँदैछु र एकपल्ट हेरौँ यहाँको दृश्य हेरौँ कि भनेर म यति बेला यहाँ रोकिएको छु र तपाईँलाई यो दृश्यहरू देखाइरहेको छु होइन। विशेष त यो यसरी कटान भएको छ यो दृश्यहरू तपाईँले यहाँनिर हामी सजिलै देख्न सक्छौँ। यहाँनिर निकै चौडा पारिएको छ र जुन दृश्य म तपाईँलाई देखाइरहेको छु यसरी यो बर्दघाट साइड हो। खास गरी यो दाउनेको यो ठुलो पहाड चाहिँ यसरी कटान गरेर यो यसरी फ्राकिलो बनाइँदैछ। जुन यो बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत निर्माण भइरहेको यो दृश्य म यति बेला तपाईँलाई देखाइरहेको छु। जुन यो यहाँनिर निकै फ्राकिलो रूपमा बनाइएको यति बेला हामी देख्न सक्छौँ।